माननीय डाक्टर नारायण खड्का, समय 10 मिनट। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2080 अन्तर्गत आज हामी गृह रक्षा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा राष्ट्रिय जननायक संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय त्यस्तै गरेर राष्ट्रपति वा राष्ट्रपति कार्यालय सम्बन्धी छलफलमा भाग लिइरहेका छौँ। समय जम्मा 10 मिनट प्राप्त भयो चाहिँ मलाई हाम्रो प्रमुख सचेतकजी हुनुहुन्न, मैले उहाँलाई अनुरोध गर्नेवाला थिएँ। समय छोटो भएकोले मैले यो पर्यटन सम्बन्धी केही कुराहरू राख्न चाहन्छु। सामान्य सभामा पर्यटन विश्वको धेरै ठुलो उद्योगको रूपमा लिइन्छ। यसलाई झन्नै यो 2022 90 करोड मानिसहरू एक देशबाट अर्को देशमा यात्रा गरेको तथ्याङ्क छ। 2019 1,46 करोड मानिसहरू र हरेक 10 जनामा 1 जना यो पर्यटन क्षेत्रले रोजगार सिर्जना गर्छ भनेदेखि अन्तर्राष्ट्रिय सेवाको टोटल एमाउन्टको 25% र अन्तर्राष्ट्रिय व्यापारको करिब 7% धेरै ठुलो महत्त्व राखेको यो पर्यटन क्षेत्र हो। नेपालको सन्दर्भमा पर्यटन विकासको लागि हामीले धेरै नीति योजनाहरू कार्यक्रमहरू ल्याएका छौँ। पर्यटनको सङ्ख्या हामीले भने जस्तो कहिले 10 लाख कहिले पर्यटन दशक मनाउने आदि इत्यादि कुराहरू गरिँदाखेरि हामीले त्यो लक्ष्य पुरा गर्न सकिरहेका छैनौँ। तथापि पर्यटन पनि नेपालको एउटा महत्त्वपूर्ण उद्योगको रूपमा लिन सकिन्छ। यसले हाम्रो विदेशी विनिमय करिब करिब 10% अर्थात् कि 46,76 करोड रुपियाँ यसले योगदान गर्छ भन्दाखेरि 3,72,000 रोजगार यसले सिर्जना गरेको छ, जुन चाहिँ औद्योगिक रोजगारको करिब करिब 12% आउँछ, जुन चाहिँ थोक र खुद्रा र शिक्षा र म्यानुफ्याक्चरिङ पछि चौथो लार्जेस्ट सेक्टर हुन्छ यो पर्यटनकोमा क्षेत्रमा पनि। त्यस्तै गरेर जिडिपीमा करिब करिब 7% यसको योगदान छ भन्दाखेरि धेरै ठुलो महत्त्व यसले राखेको छ। पर्यटन अलिक यो बजेटमा तथा अहिले यो जुन विनियोजन विधेयक गरेको मैले हेरेँ, विनियोजन विधेयकमाथि जुन वितरण भएको छन् साथै हेर्दाखेरि अब अधिकांश अब अहिले हामीहरूले जुन बजेटमा उल्लेख गरिन्छ हिमालय यो नयाँ ट्रेक खोल्नेदेखि लिएर रोल्पा डोल्पा र चाहिँ रुकुममा एउटा सांस्कृतिक एउटा पदमार्ग स्थापना गर्ने, हिन्दू र बुद्धिस्ट सर्किटहरू कायम गर्ने थुप्रै थुप्रै कार्यक्रमहरू ल्याइएको छ र 2023-2033 चाहिँ अन्तर्राष्ट्रिय चाहिँ दशक पर्यटक दशक मनाउने र करिब करिब 35 लाख पर्यटकहरू भित्र्याउने भन्ने लक्ष्य राखेको छ, जुन चाहिँ धेरै ठुलो महत्त्व चाहिँ राखेको यो लक्ष्य हो। हामीले सरसरी हेर्ने भनेदेखि अब धेरै ठुला चुनौतीहरू छन्। म भर्खर यो पर्यटन मैले यस कारण पनि मैले बोलिरहेको छु कि म भर्खर 4-5 दिन अगाडि युरोपका धेरै केही 5-6 वटा देश घुमेर आएँ र त्यहाँ अन्तर्क्रियामा कुरा गर्दाखेरि एकजना त्यहाँको वरिष्ठ एउटा प्रोफेसरले मलाई प्रश्न पनि गरे कि होइन यो तिम्रो पर्यटन क्षेत्र अलिक असुरक्षित छ अरे, अनि यो चाहिँ अप्रिल 1, 2023 तपाईँहरूले एउटा चाहिँ लाइसेन्स प्राप्त गाइड अनिवार्य हुनुपर्छ आदि इत्यादि कुरा गरिरहँदाखेरि के त्यसले हाम्रो फ्रिडमलाई कमजोर पार्दैन र हामीहरू यसरी चाहिँ हाम्रो पर्यटकहरू त्यसरी चाहिँ कन्ट्रोल तरिकाले जान चाहँदैनन्, यसमा तिमीले आफ्नो सरकारलाई पनि कुरा राख भनेर हाम्रो पर्यटन मन्त्रीजी पनि हुनुहुन्छ, म यो कुरा पनि उहाँलाई राख्न चाहन्छु। त्यस्तै गरेर म आउँदै थिएँ, मैले एउटा दि बेल्ट जर्मनीको एउटा फेमस पत्रिका दि बेल्ट भनेको द वर्ल्ड भन्ने एउटा पत्रिकामा एकजना जर्मनले 7 वटा कारण नेपाल नघुम्नुपर्ने कारणहरू भनेर उसले पुरा र अरूलाई पनि नघुम्नको लागि भनेर यस्ता खालका कारणहरू पनि उसले देखाएको छ, जहाँ कि यही एउटा चाहिँ अनिवार्य चाहिँ यो लाइसेन्स प्राप्त व्यक्ति लिएर हिँड्नुपर्ने उसले भन्छ मेरो फ्रिडमै हराउँछ, यसले कस्ट पनि बढाउँछ, मलाई परदेशी मान्छेसँग सँगसँगै कोठामा जहाँ सुत्नुपर्ने हुन्छ, यस्तो अवस्थामा कुनै पनि पश्चिमा मान्छेहरूले यसरी चाहिँ यो तरिकाले चाहिँ त्यही गर्दैनन् त यो कुरा पनि एउटा गम्भीर रूपमा। त्यसै गरेर हाइजिनको कुरा गरेको छ, अनि त्यसै गरेर चाहिँ बेगिङको कुरा गरेको छ, उसले चाहिँ हरेक ठाउँमा चाहिँ माग्दै हिँड्ने कति पैसा, म एटिएम होइन भन्छु उसले, म एटिएम कार्ड होइन, फुत्त निकालेर म पैसा दिने, त्यस कारण यस्ता खालको कुराहरू करेक्सन गरेन भनेदेखि चाहिँ नेपालको पर्यटन क्षेत्र चाहिँ विकास गर्न सक्दैन भन्ने कुरा छ। अर्को कुरा म यहाँ हाम्रो पर्यटन मन्त्रीजीलाई के पनि निवेदन गर्न चाहन्छु भनेदेखि धेरै पहिला 80-को दशकमा 1990-को दशकमा त्यतिखेरको रोयल नेपाल एयरलाइन्स भन्ने जहाज यहाँबाट फ्रेङ्कफर्ट, यहाँबाट लन्डन अनि त्यसै गरेर प्यारिस जान्थ्यो। म त्यहाँ अध्ययनको क्रममा त्यहाँ चाहिँ बडा यता नेपाल आउने क्रममा
त्यहाँ अर्को लुप्थान्सा पनि चल्थ्यो र त्यसको अर्को कन्डोर भन्ने जहाज पनि त्यसको चल्थ्यो. त त्यतिखेर अधिकांश पर्यटकहरूले चाहिँ नेपाल एयरलाइन्सको चाहिँ जहाज मन पराउँथे. किनभनेदेखि उनीहरूले भन्थे कि होइन चाहिँ यो पाइलटहरू चाहिँ यो कहाँ हिमाल कहाँ डाँडा कसरी अवतरण गर्ने भन्ने कुरामा पोख्दछन् भनेर. त्यस कारण त्यो अब अहिले एउटा धेरै ठुलो समस्या भएको छ हामीलाई. किनभने आइकाउले एउटा प्रतिबन्ध लगाएको छ हाम्रो सुरक्षाको कारणबाट. नागरिक उड्डयनका संरचनागत सुधारको कुरा पनि आएको छ बजेटमा. अब नागरिक उड्डयनलाई अब यो सर्भिस र एउटा मोनिटरिङ दुइटै एउटैले गर्ने कि नगर्ने भन्ने बारेमा अब यो आइकाउको त्यो प्रतिबन्ध हटेनदेखि हाम्रो जहाज चाहिँ युरोप जाने कुनै पनि सम्भावना छैन र कुनै पनि युरोपियन जहाज यहाँ आउने सम्भावना छैन. त्यस कारण यो आइकाउको कन्डिसनलाई पनि बडो गम्भीरतापूर्वक के गर्दा उपयुक्त हुन्छ यद्यपि हामीले भनेका छौँ संरचनागत सुधार गर्ने भनेर. त्यस कारण यो आइकाउको बडो एउटा ठुलो कन्डिसन छ. म परराष्ट्र मन्त्री हुँदाखेरि पनि बेलामा मौकामा युका प्रतिनिधि आएर जहिले पनि यो आइकाउको कन्डिसन तिमीहरूको जहाजको बारेमा नभन्दै फेरि अब अस्ति चाहिँ जनवरी कहिले हो अब यतिको एयरलाइन्स दुर्घटना पऱ्यो भन्दाखेरि यस्ता कुराले गर्दाखेरि हामीले अब ठुलो टार्गेट 35 लाख पर्यटक भित्राउने भन्ने कुरा हामीले गरेका छौँ. त्यस कारण यस्ता कुराहरूको लागि हामीले सुधार गर्नुपर्ने भयो. अहिले हाम्रो मभन्दा अगाडि बोल्ने मानेजीको कुरा मैले सुनिरहेको थिएँ. एयरपोर्टबाट यता आउने बित्तिकै ट्याक्सीको चाहिँ शोषणदेखि लिएर होटलको शोषण आदि इत्यादि यी सबै कुराहरू जबसम्म हामीले गर्दैनौँ तबसम्म यहाँको पर्यटन हामीले जसुकै भने पनि आउने सोच आउँछन् आइरहेका छन्. किनभने पहिला पहिला आएको छोरा नाति आउँछन् हो नेपाल इज ब्युटिफुल कन्ट्री भन्दै चाहिँ तर के भन्दै नयाँ चाहिँ आकर्षण गर्ने भनेदेखि जसरी श्रीलङ्काको अहिले 112 मन्त्रीजी पर्यटन मन्त्रीजी हामी ऊ हाम नेपालभन्दा सानो देश छ 65,610 गरेको मेरो देश चाहिँ कति छ मैले अब एउटा अन्दाज भनिरहेको छु. $112 बिलियन छ उसको. करिब 12% उसले जिडिपीमा कन्ट्रिब्युट गर्छ श्रीलङ्काको टुरिज्म सेक्टरले. 112 बिलियन भन्दाखेरि उसले जुन हिसाबले ती हाम्रै छिमेकी एउटा चाहिँ सेफेस्ट एन्ड क्लिनेस्ट चाहिँ कन्ट्रीको रूपमा चाहिँ एउटा पहिचान प्राप्त श्रीलङ्का हामी कहाँ जहाँ कि अब अहिले अत्यन्त कम मुस्किलै 7% मैले भने 76 अरब 76 करोड जम्मा हामीले चाहिँ विदेशी विनिमय मुद्रा आर्जन गरेर. त्यस कारण यो सेक्टरलाई अत्यन्त गम्भीरतापूर्वक हामीले हेरौँ. र अर्को कुरा यो हवाई चाहिँ को बारेमा हवाई सेक्टर बारेमा मैले पुरानो कुरा भनिहालेँ. अब नयाँ जहाज किन्नेमा फेरि चाहिँ अनेक खालको लफडा आउँछ. अदालतमा मुद्दा हालिदिन्छ कसैले भ्रष्टाचारको कुरा आउँछन्. तथापि हामीहरूले जे भने पनि बडो बोल्डली साहसका साथ हिम्मतका साथ जहाजहरू खरिदी गरेर पारदर्शी ढङ्गबाट अनि हामीले यो आइकाउको कन्डिसनलाई बिस्तारै हटाउन सक्यौँदेखि धेरै ठुलो मार्केट छ. अब चाहिँ एयर इमिरेट्सको त्यस्तै कतारको फ्लाइट दुबईको थुप्रै जहाजहरूको दिनमा 2-3 फ्लाइट हुने हाम्रो जहाज चाहिँ थर्केर बसिरहेको छ. यसरी कहीँ गयो भने पनि अस्ति भर्खर कहाँ चाहिँ नरिता एयरपोर्ट जान लागेको फेरि केही समस्या भनेर. यस्तो खालको समस्या भएपछि कसरी हाम्रो टुरिज्म सेक्टर चाहिँ बढाउने. त्यस कारण यो बारेमा अत्यन्तै गम्भीरतापूर्वक हामीले हेर्नुपर्छ, छलफल गरौँ ल. र अर्को कुरा सामान्य सभामुख महोदय यस सिलसिलामा अब एयरपोर्टको कुरा गरिँदाखेरि अस्तिको बजेटमा चाहिँ हाम्रो उदयपुरको सगरमाथा विमानस्थलको पनि स्तर उन्नति गर्ने भन्ने भन्दैछ. म हाम्रो मन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु, पर्यटन मन्त्रीजीलाई. किनभनेदेखि मैले उहाँलाई मन्त्री भएर बधाई दिने बित्तिकै उहाँले भन्नु दाइको त एयरपोर्ट छ नि त्यहाँ भन्नुभयो. अस्ति नै मैले यहाँ उहाँ मन्त्रीमा यो चेयरमा बसिरहँदाखेरि उहाँले भन्नुभयो दाइको त नीति र कार्यक्रम ल्याउनु पर्ने होइन भनेर भन्नुभयो. मन्त्रीजीलाई म धन्यवाद दिन चाहन्छु, कमसेकम मन्त्रीजीले स्मरण गर्नुभयो. तर बजेटमा राखिसकेको कार्यक्रम मैले भन्नुपर्छ आफ्नै पार्टीको मन्त्री हुन् अर्थमन्त्री. अब उहाँलाई चाहिँ उदयपुरको सगरमाथा विमानस्थल आफैले राखेको बजेट योभन्दा अगाडिको बजेटमा चाहिँ निर्माण कार्य अगाडि बढाइन्छ भनेको अब पैसा सुन्ने. अनि मैले हेरेँ 66 करोड 50 लाख नुवाकोटमा 66 करोड 50 लाख चाहिँ साना के अरे वैकल्पिक राजमार्ग अरे साना. अनि अर्को 1 अरब केमा भन्ने सुनेको थिएँ मैले. त यसरी यो चाहिँ जुन तरिकाले अनुयाचित ढङ्गबाट र ज्ञान गुण छैन जिल्लाको बारेमा थाहा छैनदेखि सोध्ने यो बारेमा यो पहिला राखेको चाहिँ के छ भनेर अनि चल्दैन भनेर भन्ने. त्यो एउटा यो राजनीतिक हिसाबले आएको एयरपोर्ट होइन. त्यो चाहिँ क्यानले त्यहाँ चाहिँ एउटा वैकल्पिक चाहिन्छ, अल वेदर चाहिन्छ, यति चाहिँ यो सानो चाहिँ क्षेत्रमा पनि एरियामा पनि तुरुन्तै मौसम चेन्ज भएर तुरुन्तै ल्यान्ड गर्नुपर्ने इमर्जेन्सी भन्दाखेरि एउटा चाहिन्छ भन्नेको साथसाथै त्यो अत्यन्त भाइबल एयरपोर्ट हो त्यो. र चाहिँ पुर्साले यसको निर्माण कार्य अगाडि बढाइन्छ भनेर भनेको अब अहिले अर्थमन्त्रीलाई सायद कहिले उहाँलाई चाहिँ चल्छ र अरे यस्तो खालको कुराहरू गरेर मलाई लाग्छ यसरी
यसरी बजेट वितरण गर्ने हैन म चाहिँ आग्रह गर्न चाहन्छु पुनर्विचार गरिस् भनेर त्यस्तै अहिले समय छैन मलाई गृहको कुरा गर्ने हुँदाखेरि धेरै कुराहरू छन् हुन्छ योजना आयोग पनि जहाँ म 20 वर्ष 22 वर्ष अगाडि त्यसको उपाध्यक्ष थिएँ त्यस बारेमा पनि बोल्ने मलाई इच्छा थियो तर समय छैन तथापि अब गृहको बारेमा म भरिहालौँ अब कोसी यतिखेर बाँध यतिखेर बाढी वर्षा धेरै ठुलो प्रकोपको सम्भावना छ यतिखेर धेरै ठुलो अहिले आइसक्यो तिन चार दिन अगाडि मैले सकिहालेँ मलाई 30 सेकेन्डमा पुगिहाल्छ सामान्य सभामालाई त्यहाँ 4-5 दिन अगाडि ठुलो वर्षाले कोसीलाई फेरि हान्यो पुर्साल पनि धेरै ठुलो क्षति पुर्याएको थियो त्यस कारण तत्काल यो राष्ट्रिय विपद माको मार्फतद्वारा त्यहाँ तुरुन्तै कोसी यदि कोसीमा चाहिँ ठुलो भँगालो पस्यो भने त्यसले धेरै ठुलो नेपालको र साथसाथै इन्डियाको बिहार हुँदै धेरै ठुलो क्षति हजारौँ हजारौँ लाखौँ मानिसहरू चाहिँ घरबार भिन्न र हजारौँ बिघा जमिन नेपालको अधिकांश भाग डुबानमा हुने भएकोले यो पनि म सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।